नमिल्ने चित्र, नमिल्ने चित्र पहिचान गर्ने, नमिल्ने चित्र पहिचान गर्ने। ओके ल, दिएको चित्र मध्ये नमिल्ने चित्रको पहिचान गर्ने हो यसमा। अब म केही फिगरहरू बनाउँछु, त्यो फिगरहरूलाई हामीले कसरी आउट गर्ने त भनेर पनि आजको सेसनमा तपाईँलाई लजिक पनि सिकाउनेछु। ओके, नम्बर एक, चार पाँच पहिला बक्स बनाउनु होला। ABCD ल, म चित्र बनाउँछु, तपाईँले पहिला सार्न सक्नुहुन्छ, तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ। यो फिगर चाहिँ थोरै स्क्रिन भन्दा आउट गएको छ सर, थोरै हजुरले चाहिँ माथिको क्वेसनहरू देखिएन। अहिले ठिक छ? अझै आउट छ सर, थोरै हजुर। अब ठिक आयो सर। तलको चाहिँ देखिएन सर, फेरि तलको लास्टको वाला चाहिँ फेरि कट भयो। माथिको माथिको ल्याङ्ग्वेज नहुँदा नि हुन्छ, देखियो होला होइन? माथिको ल्याङ्ग्वेज उहाँले बुझ्नुहुन्छ कि, आफैले भनिसकेको छ। थोरै यता राइट साइडतिर अलिक सार्नु पर्ने कि, यतापट्टिको फेरि कट भयो। हजुर ठिक छ, ठिक छ, ठिक छ।
इसको बीच में सही है चित्र लेने ठुलो बनाऊं लाइन ना भाई ल चित्र बनाउनुस्
ओके ल अब मैले सुरु गरे ल अब यो चित्रहरुमा छौ यो चित्रहरु आज हामी के प्र्याक्टिस गर्छौ है यो चित्रहरुबाट हामीले के कुरा सिक्नु पर्छ भन्ने कुराहरु म तपाईलाई सिकाउँछु यो चित्रमा कसरी आउट गर्ने कस्तो कस्तो रुल्स हुन्छ भनेर पनि आजको सेसनमा म तपाईलाई सिकाउँछु ओके जेको चित्र मध्ये नमिल्ने चित्र पहिचान गर्ने भनेको छ फिगर क्लासिफिकेशन एला अड वन आउट भनेर भन्छ अब अब यो एक नम्बरको चित्रमा यो दिएको चित्र मध्ये अरु भन्दा फरक के छ त्यो सबै समान गुण भन्दा अर्को गुण के फरक छ भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्छ भन्दा फेरि चाहिँ सिक्नु पर्छ अब यहाँ उस्ता उस्तै चित्र खप्टिएको छ यो पनि उस्ता उस्तै चित्र खप्टिएको छ यो पनि उस्ता उस्तै चित्र खप्टिएको छ भनेपछि यो डी नम्बरमा उस्ता उस्तै चित्र खप्टिएको छैन त्यसैले यसको आन्सर के आइदियो भन्दा डी आइदियो राइट तपाईले कमेन्ट नगर्नु सेक्सन है म भन्छु परफेक्ट बनाउँछु फेरि यस्तै क्वेशन थप्छु अनि तपाईले कतिको बुझ्नुभयो अनि हामी छलफल गरेर अगाडि बढ्ने छौ राइट अब यसमा हामीले अब यसमा हामीले उस्ता उस्तै चित्र खप्टिएको उस्ता उस्तै चित्र खप्टिएको उस्ता उस्तै चित्र खप्टिएको यो डी नम्बरमा के छ भन्दा फरक छ यो स्क्वायर र ट्रायंगल भनेको थियो फरक चित्र हो अब यो एक नम्बरको पनि फिनिश अब जाउ दुई नम्बरमा जाउ दुई नम्बरमा हेरौ दुई नम्बरमा हेरौ ए बी सी डी छ अब यो ए बी सी डी मा नमिल्ने के छ त भन्दा यो स्ट्रेट लाइनले बनेको चित्र यो पनि स्ट्रेट लाइनले बनेको चित्र यो पनि स्ट्रेट लाइनले बनेको चित्र यो मात्र के भन्दा फरक चित्र है सबै स्ट्रेट लाइनले बनेको चित्र यसमा मात्र स्ट्रेट लाइन छैन भनेर पनि तपाईले भन्न पाउनु भयो के राइट म यो पाटो कम्प्लिट गर्छु अनि त्यसपछि अगाडि बढ्छु अब हामीलाई आयो सुन्नुस् है अब हामीलाई परीक्षामा आयो लेटर सम्बन्धीका प्रश्नहरु के छ त लेटर सम्बन्धीका प्रश्नहरु भने है अब यो यो चित्रमा हेरौ तीनटा स्ट्रेट लाइन छ यसमा हेरौ कतिवटा स्ट्रेट लाइन छ चारवटा यसमा हेरौ तीनटा यसमा हेरौ तीनटा सबै चित्रमा तीन तीनवटा सीधा रेखा छ भने यो चित्रमा मात्र कतिवटा सीधा रेखा छ भने पनि चारवटा सीधा रेखा छ राइट वा दुईटा भवेल दुईटा कन्सोनेन्ट छ सुन्नुस् है लेटरमा यदि भवेल र कन्सोनेन्ट छुट्याउन सकिन्छ भने पहिला भवेल र कन्सोनेन्ट छुट्याउने राइट यदि भवेल पनि आधा कन्सोनेन्ट पनि आधा भइदियो भने हामी के गर्न सक्छौ भन्दाखेरि स्ट्रेट लाइनलाई हेर्छौ यसमा तीनटा स्ट्रेट लाइन यसमा तीनटा स्ट्रेट लाइन यसमा तीनटा स्ट्रेट लाइन तर यो ईमा कतिवटा स्ट्रेट लाइन छ भन्दा चारवटा स्ट्रेट लाइन छ अरू भन्दा अप्सन बी को यी चित्र के भइदियो भन्दा फरक भइदिइहाल्यो क्लियर कुनै डाउट छ यसमा ल कमेन्ट गरौ नम्बर चार चार नम्बरमा हेरौँ है चार नम्बरको चित्रमा हेरौँ एउटा दुईटा तिनटा चारवटा स्ट्रेट लाइन एउटा दुईटा तिनटा चारवटा एउटा दुईटा तिनटा चारवटा यसमा मात्र कतिवटा भन्दा तिनटा चार नम्बरको चित्रमा कुन आउट भइदियो भन्दाखेरि सबै चित्रमा चार चारवटा सीधा रेखा छ भने डी नम्बरको चित्रमा मात्रै है डी नम्बरको चित्रमा मात्रै तिनवटा सीधा रेखा छ त्यसैले कुन आउट भइदियो भन्दा डी नम्बरको आउट भइदियो है ओके अब अर्कोमा जाउँ अब अर्कोमा जाउँ यो पिएआइओ पिएओयु पी मात्रै कन्सोनेन्ट अरू सबै के हो भन्दा भवेल लेटर हो भनेपछि कुन आउट भइदियो पी ल वान टू थ्री फोर एन्ड फाइभमा तपाईँहरूलाई कुनै डाउट छ भने प्लिज तपाईँले प्रश्न मजाले खुलेर राख्न सक्नुहुन्छ ल राखौँ ल अगाडि बढौँ नो डाउट ल अगाडिको पाँचवटा गरौँ त
ला इजी टॉपिक्स हो सर यो त गाह्रोहरु छन् भन्नु भएको छ पहिला तपाईलाई कन्सेप्चुअल त पढाउनु पर्यो नि त गाह्रो शैली गरेर पढ्नु त पर्यो है अब एकचोटि फेरि ओरिएन्टेसन मा धेरै गाह्रो पढाउन न होला है ओके अब हामी 6 नम्बरमा हेरौ यो सबै म्याथमेटिकल साइन प्लस इन्टु डिवाइडेड यो मात्रै म्याथमेटिकल साइन होइन है यो आन्सर के आइयो त जी आउँछ है अब अर्को 7 नम्बर पछि है 7 नम्बरको चित्रमा हेरौ 7 नम्बरको चित्रमा यो हामीले एउटा बुझ्नु पर्ने के हो क्लकवाइज है क्लकवाइज डाइरेक्सन अर्को के भन्दा फेरि यसलाई भन्छ क्लकवाइज अर्को के हो एन्टी क्लकवाइज के हो डाइरेक्सन है एउटा क्लकवाइज डाइरेक्सन अर्को के हो यसलाई भन्छ एन्टी क्लकवाइज डाइरेक्सन घडी घुम्ने दिशालाई क्लकवाइज डाइरेक्सन घडीको विपरीत दिशालाई भनिन्छ एन्टी क्लकवाइज डाइरेक्सन राइट एउटा जब घडी जसरी घुम्छ त्यो क्लकवाइज डाइरेक्सन घडीको ठीक विपरीत तर्फ हुन्छ भने त्यसलाई एन्टी क्लकवाइज घडीको विपरीत दिशा भनेर भन्छ अब हेरौ है त यसमा यो पनि क्लकवाइज घुम्यो यो पनि क्लकवाइज यो मात्रै घडीको विपरीत तर्फ घुम्यो भने आन्सर के आइदियो भने सी यस्तो रोटेशनको क्वेशनमा सबै क्लकवाइज घुमेर एउटा एन्टी क्लकवाइज घुम्न सक्छ अथवा सबै एन्टी क्लकवाइज घुमेर एउटा क्लकवाइज घुम्न पनि सक्छ यस्तो बेलामा एकदम ध्यान दिएर हेर्नु पर्छ राइट कुनै डाउट छ यसमा है एउटा क्लकवाइज डाइरेक्सन भनेको के हो अर्को एन्टी क्लकवाइज डाइरेक्सन भनेको के हो भनेर चाहिँ यहाँ बुझ्नु पर्यो ल रमा पाण्डेजी यो रोटेट छ नि तपाईँहरू फेरि यसले एक राउन्ड घुम्यो भन्नु होला सबै चित्र यसलाई क्लकवाइज भन्छ यो पनि क्लकवाइज रोटेट भयो होइन क्लकवाइज यो मात्र एन्टी क्लकवाइज रोटेट भयो यो पनि के भइदियो क्लकवाइज रोटेट भनेपछि फरक के रहेछ भन्दाखेरि यो सी नम्बरको चित्र रहेछ अब यसरी नै अब यसरी नै 6 र 7लाई मेटाएर 7को चित्र तपाईँलाई स्क्रिनमा हेर्दा अलिकति के कन्फ्युजन जस्तो भएको होला अब यो चित्रलाई मैले मेटाउनेछु आठ नम्बरमा हेरौँ हेर है यो चित्रको यो पोइन्ट यहाँनिर छ भनेको यो दुईटाको कमन छ यो तिनटाको कमन छ एकै ठाउँमा भएछ पोइन्ट यसलाई यतापट्टि राख्नु पर्ने भयो यता यो यतापट्टि हुन्छ है म यहाँ बनाउँछु है चित्रलाई ठुलो बनाएर यो चित्रको यतापट्टि भइदियो है अर्को चित्रको के छ यहाँ भइदियो अब यसमा हेरौँ है अब यसमा हेरौँ अब यसमा हेर है यो दुईटामा कमन यो थोप्लो यो तिनटामा कमन यो दुईटामा कमन यो दुईटामा कमन यो पनि दुईटामा कमन यसको यो जुन कमन छ नि दुईटा पार्टलाई छोएको छ यो तिनटा पार्टलाई यो दुईटा पार्टलाई यो दुईटा पार्टलाई भनेपछि अब फरक के रहेछ भन्दा तिनटा पार्टले ल एउटा क्वेसन यसमा दुईटा क्वेसन मेट्रिक क्या हो म भनिदिन्छु ल यहाँ बनाइदिन्छु त्यो क्वेसन मैले तल मेटेँ क्या फेरि लास्ट सम्झेर यो दुईटा फरक फरक यो मोडलको क्वेसन थियो है ल यसमा यो दुईटा फरक फरक डिरेक्सन के सार्नु भएको छ है यस्तै छ यो फरक फरक डिरेक्सन यो फरक फरक डिरेक्सन यो के छ भन्दा एउटै डिरेक्सन छ भनेपछि कुन आइदियो भन्दा डी आइदियो एउटा यो अर्को गुच्छा गर्ने तिनवटा छ पाँचवटा थियो सातवटा थियो अर्को छवटा थियो भनिसकेपछि सबै बिजोर बिजोर यो मात्रै जोर ल यस कम्प्लिटली कम्प्लिटली फिनिस कमेन्ट गरौँ साथीहरू सबैजनाले कमेन्ट गरौँ बुझ्यो या बुझेन
ल यो फिगर को अब आज ये फिगर लाई नै हेर्छौ है सात हुँदैन ए यो जस्तो पोर्ट मा भएको गट्टी र पोर्ट मा नभएको गट्टी यसरी हान्न पाइएन है जोर र बिजोर मा हान्ने हो ल अब पाँच वटा प्रश्न बनाउँछु अब तपाईले पाँच वटालाई सार्नु पर्यो है 10 वटा गराए अब पाँच वटा प्रश्न गराउँछु आजको अन्तर क्रिया कक्षामा यो पाँच वटा तपाईलाई एग्जाम टिप्स जस्तो तपाईले के गर्नु पर्यो मिलाउनु पर्यो ल पाँच वटा 10 वटा 11 वटा गाउँ ल ल
नगरौँ यति क्वेसन्स यो क्वेशनलाई सल्भ गर्नुहोस् है सबैजनाले एकचोटि सल्भ गर्नुहोस् के हुने रहेछ त भनेर अनि त्यसपछि मैले छलफल गराउँछु हरूलाई म तपाईँलाई छलफल गराउनेछु हुन्छ त कमेन्ट गरौँ साथीहरू हुन्छ ल कमेन्ट गरौँ ल ओके अब यसलाई मैले सल्युसन गराएँ त ल यसमा नमिल्ने चित्र कुन छ त हेरौँ है त यो सबैको तलको भाग काटिएको छ यसको पनि तलको भाग यसको पनि तलको भाग यो चित्रको मात्रै माथिल्लो भाग काटिएको छ भनेपछि यसको एन्सर के आइदियो भन्दा ए आइदियो सबै चित्रको तलको भाग काटिएको छ भने ए नम्बरको चित्रको मात्रै माथिल्लो भाग काटिएको छ ओके बाह्र क्लियर एघार बाह्रमा हेरौँ है बाह्र अलिकति तपाईँहरू कन्फ्युजन होला यो स्ट्रेट लाइनसँग सम्बन्धित प्रश्न पनि छ ओके अब यसलाई हामी हेर्छौँ है त एक दुई तिन चार बाहिर चार भित्र तिन बाहिरभन्दा भित्र एउटा सिधा रेखा कम एक दुई तिन चार पाँच बाहिरभन्दा भित्र कम एउटा कमै छ होइन यसमा पनि बाहिर पाँच भित्र चार बाहिरभन्दा कम छ
तर बाहिर भन्दा 1 2 3 4 5 6 दुईटा कम भयो भनेपछि कुन आउट भइदियो सी आउट भइदियो के 12 को के आयो होला आन्सर 12 को डी होइन नि 12 नम्बर को यो जस्तो बाहिर भएको सीधारेखा एउटा दुईटा तीनटा चारटा छ भित्र कतिवटा तीनटा बाहिर भन्दा के छ भित्र कम छ एउटा कम छ यसमा हेरौ बाहिर भन्दा के छ भित्र कम छ एउटा कम हुनु पर्ने तर यसमा त दुईटा कम आइदियो के त्यसैले चाहिँ यसको आन्सर सी आउट भइदियो सी मिल्यो आन्सर सबै चित्रको बाहिर भन्दा भित्रको सीधा रेखा एउटा कमी हुनु पर्ने तर यसमा दुईटा कमी भइदियो के राइट यस अर नो ल कमेन्ट गरौ साथीहरू कमेन्ट गरौ कमेन्ट गरौ अब यसो हेरियो यो पनि बराबर भागमा काटिएको यो पनि बराबर भागमा काटिएको यो पनि बराबर छ यसको स्पेसहरू यो यो तिनटैको बराबर छ तर यो चित्रहरूको बराबर भागमा काटिएको छैन भनेपछि कुन आउट भइदियो अन्त डी आउट भइदियो यसमा हेरौँ सबै चित्रहरू बराबर भागमा काटिएको बराबर भागमा काटिएको बराबर भागमा काटिएको यसमा बराबर भागमा काटिएको छैन त्यसैले यसको एन्सर के भइदियो अन्त डी भइदियो राइट यहाँसम्म बुझेको छ कि छैन ल कमेन्ट गर है 13 को सी होइन हेर्नुहोस् है यो सबै चित्रहरू बराबर भागमा काटिएको छ बराबर भागमा काटिएको छ बराबर भागमा काटिएको छ यसमा बराबर भागमा काटिएको छैन त्यसैले यसको एन्सर के भइदियो अन्त डी भइदियो यसलाई काटिएका पार्टहरू सबै बराबर भागमा काटिएको छ भने यो डी नम्बरको चित्र मात्रै बराबर भागमा काटिएको छ त्यसैले एन्सर के भइदियो अन्त डी भइदियो 12 को फेरि 12 को यस्तो यो बाहिरको सिधा रेखा होइन बाहिर कति छ एउटा दुईटा तिनटा चारटा भित्र कतिवटा आइदियो भन्दा तिनटा बाहिरको भन्दा भित्र एउटा कमी यो पनि हेरौँ 1 2 3 4 5 बाहिरभन्दा भित्र एउटा कमी बाहिरभन्दा भित्र दुईटा कमी बाहिरभन्दा भित्र एउटा कमी यसमा मात्र दुईटा कमी आइदियो के है अब अर्को यसमा हेरौँ 4 नम्बरमा हेरौँ यसमा चारवटा गुच्छा यसमा छवटा 2 4 5 5 10 यसमा 12 हो सबै इभन इभन नम्बरमा छ तर यो स्क्वायर नम्बरमा छ नि त ल हेर्नु त यो स्क्वायर नम्बर 4 6 10 12 कुन आउट हुन्छ भन्यो भने त 4 आउट हुने हो किनकि 4 स्क्वायर हो नि त त्यो भएको गुच्छा वर्ग सङ्ख्यामा रहेछ एमा तर अरूमा वर्ग सङ्ख्यामा छैन है साथीहरू ल क्लियर भयो कि भएन साथीहरू यहाँसम्म क्लियर भयो कि भएन एकचोटि सबैजनाले कमेन्ट गरौँ है अब यो सेम चित्र खप्टिएको सेम चित्र खप्टिएको सेम चित्र यो मात्रै सेम चित्र खप्टिएको त्यो जुन चित्रभित्र त्यही चित्र हुनु पऱ्यो के सेम टु सेम चित्र दुईवटा उस्ता उस्तै हुनु पऱ्यो तर यसमा के छ फरक छ त्यसरी कुन आउट भइदियो अन्त डी आउट भइदियो बुझ्यो बुझ्यो कि बुझेन यस अर नो 14 को डी सेम चित्र सेम चित्र सेम चित्र सेम चित्र यसमा मात्र के आइदियो अन्त डिफ्रेन्ट फिगर आइदियो त्यसैले यसको एन्सर डी आइदियो क्लियर ल यसमा कुनै डाउट छ ओके आज हामीले 15 प्रश्नहरू छलफल गऱ्यौँ यो 15 प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ के छ बुझिरहेको छु हामी मैले फिगरमा दुई किसिमले पढाउँछु दुई किसिम भनेको कस्तो कस्तो दुई किसिम भन्दा एउटा चाहिँ कस्तो भन्दाखेरि सर र यो कन्सेप्ट दियो यो टपिक्स टपिक्स कन्सेप्ट दिएपछि स्क्रिन सेयरबाट अनि फेरि मैले तपाईँलाई गराउनेछु ल 15 नम्बरको भन्नुभएको छ 15 नम्बरको उस्ता उस्तै चित्र उस्ता उस्तै चित्र उस्ता उस्तै चित्र उस्ता उस्तै चित्र यो दुईवटा भित्र के छ डिफ्रेन्ट फिगर छ त्यसैले यसको उत्तर के भइदियो भन्दा डी भइदियो एन्सर के भइदियो भन्दा डी भइदियो ल मजाले बुझिरहेछ 13 को भनिदिनु त्यो 13 चाहिँ होइन यो बराबर भागमा काटिएको बराबर भागमा बराबर पार्ट्सहरू इक्वल छ क्या यो तिनटैको पार्ट्स इक्वल छ यसको पार्ट्स इक्वल छैन है 24 नम्बर त छँदै छैन सन्ध्याजी 14 नम्बरको भनिदिइहाले 14 नम्बरको 4 यो 6 यो 10 यो 12
सबै जोर जोर नम्बरमा त हो तर यो जोर पनि यो 4 भनेको चाहिँ के हो स्क्वायर नम्बरमा वर्ग संख्यामा भइदियो के त्यहाँ भित्र भएको गुच्छाहरु अरु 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 के छ अरु कुन मानौ ल आजको सेसन कतिको बुझ्यो कमेन्ट गरौ तपाईहरुको कक्षा चाहिँ बिहान 5 बजे देखि 6 बजे सम्म हुने कक्षा हो है अब तपाईले कतिको बुझ्नु भयो आज फिगरमा ल अब तपाईलाई बाँकी कुरा चाहिँ सन्तोषले जानकारी दिनु हुन्छ बेलुकाको समय अलिकता आज छोटो समय लिएर आए तपाईहरुलाई सन्तोष सरले भन्नुहुन्छ एग्जाम परीक्षाहरु कसरी हुने त्यो विषयमा छलफल गराउनुहुन्छ फेरि अन्तरक्रिया कक्षामा सरले पनि रुल्स एन्ड रेगुलेसनहरु भन्नु होला ओके आजको पढेका कुराहरुमा के कन्फ्युजन के डाउट छ ल कमेन्ट गरौ साथीहरु टाइम इनहरु सकेको छैन बिहानै सकिन्छ है त्यो बिहान छोको टपिक्स बिहानै सकिन्छ है टाइम चाहिँ बिहान हो ओके सन्तोष सर हजुर सर हजुर सर मैले यति गरे अब बाँकी कुराहरु हजुरले भन्नु होला है त ल सर ल सर ओके अब हजुरहरुले चाहिँ पढ्नु भयो हैन क्लास र यहाँ